हरेक फुटबल प्रतियोगितामा एउटा गोल रक्षकलाई टिमको मेरुदण्डका रूपमा लिने गरिन्छ। खेलको नतिजा गोल रक्षकको भूमिकामा पनि निर्भर रहन्छ। कतिपय खेलमा झनै पनि गोल रक्षकले सम्हाल्नै पर्ने स्थिति पनि सृजना हुन सक्छ। खेलमा पेनाल्टी भएमा वा पेनाल्टीको अवस्था सृजना भएमा गोल रोक्न गोल रक्षकले चातुर्यता प्रस्तुत गर्न सक्नु पनि पर्छ, नत्र भने खेलले अर्को निर्णायक मोड लिन सक्छ। अहिले जारी युरोकपको 16 संस्करणमा केही गोल रक्षकले आफ्नो देशका लागि उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्। यस भिडियोमा हामी आज युरोकपमा शानदार खेल देखाउने तिनै 6 गोल रक्षकका बारेमा चर्चा गर्न गइरहेका छौँ। म्यानुएल न्युएर, जर्मनी। सन् 2020 विश्वको सर्वश्रेष्ठ गोलकिपरको 10 श्रेणीमा परेका गोलरक्षक हुन् म्यानुएल न्युएर। सन् 1986 जर्मनीमा जन्मिएका 35 वर्षीय न्युएर बुन्डेसलिगा क्लब बायर्न म्युनिख र जर्मन राष्ट्रिय टोलीका लागि पहिलो छनौटका गोलरक्षक हुन्। उनी दुवै टिमका कप्तान समेत हुन्। उनको खेल कौशल र गतिको कारण न्युएरलाई फुटबलको इतिहासमा सबैभन्दा महान गोलरक्षकका रूपमा चिनिन्छ। न्युएरले आफ्नो फुटबल करियरमा थुप्रै पुरस्कार तथा ट्रफी जितिसकेका छन्। उनले फिफा वर्ल्ड कप, लिग, युएएफ च्याम्पियन, युएएफ सर्वश्रेष्ठ गोलकिपर र आइएफएफएचएस विश्वको सर्वश्रेष्ठ गोलकिपर 5 पटक जितिसकेका छन्। सन् 2014 फिफा भलन्टियर अवार्डका लागि पनि न्युएर लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो पछाडि मतदानमा तेस्रो स्थानमा पुगेका थिए। 2018 वर्ल्ड कपमा निराशाजनक प्रदर्शन गरेको जर्मनीले युरोकप 2020 भने केही आशाजनक खेल खेलिरहेको छ। युरोकपमा 3 खेल खेलिसकेको जर्मनीको टिममा न्युएरको प्रदर्शनलाई अब्बल मान्न सकिन्छ। युरोकपको आफ्नो दोस्रो खेलमा पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोको आक्रामक रोक्न न्युएरले आफ्नो अनुभवको उच्चतम उपयोग गरेका थिए। घरेलु क्लब साल्केबाट गोलरक्षकका रूपमा प्रवेश गरेका म्यानुएल सन् 2011 बायर्न म्युनिख आएका थिए। बायर्न म्युनिखले उनलाई 21 मिलियन पाउन्डमा अनुबन्ध गरेको थियो। हुगो लोरिस, फ्रान्स। हुगो लोरिस फ्रान्सेली राष्ट्रिय टिम र टोटनह्याम हटस्फोरका कप्तान तथा गोलरक्षक हुन्। लोरिस विश्वमा उत्कृष्ट गोलरक्षकका रूपमा चिनिएका छन्। सन् 1986 जन्मेका लोरिस फ्रान्स टिमको मेरुदण्डकै रूपमा स्थापित छिन्। फ्रान्सलाई सन् 2018 फिफा विश्वकप जिताउन लोरिसको महत्त्वपूर्ण योगदान रहेको थियो, तर फाइनल खेलमा क्रोएसियाले 2 गोल लगाएकोमा 1 गोल भने लोरिसको आफ्नै गल्तीका कारण हुन पुगेको थियो। यस्तै जारी युरोकप 2020 पनि फ्रान्सले आशाजनक खेल खेलिरहेको छ। फ्रान्स समूह चरणको शीर्ष स्थानमा रहँदै नकआउट चरणमा समेत प्रवेश गरिसकेको छ। यसै क्रममा गोलरक्षक लोरिसको महत्त्वपूर्ण भूमिका रहेको छ। उनले जर्मनी र हङ्गेरी विरुद्ध राम्रो खेल प्रस्तुत गरेका थिए। लोरिसको दर्जनौ उत्कृष्ट गोलकिपर अवार्ड तथा पुरस्कार रहेका छन्, जसले उनलाई फुटबल दुनियाँमा निकै उच्च स्थानमा पुर्याएको छ। उनी एक अनुभवी तथा प्रभावशाली गोलरक्षक भएका कारणले पनि गोल गर्न विपक्षी टिमलाई त्यति सहज हुने गरेको छैन। सन् 2012 टोटनह्याममा आबद्ध भएका लोरिसले आफ्नो फुटबल करियर भने आफ्नै गृहनगरको क्लब ओजिसी नाइसबाट सुरु गरेका थिए। उनी टोटनह्याममा आबद्ध भएका साल टोटनह्याम च्याम्पियन्स लिगको फाइनलमा समेत पुगेको थियो। जोर्डन पिकफोर्ड, इङ्ल्यान्ड। सन् 1992 जन्मिएका 27 वर्षीय गोलरक्षक जोर्डन पिकफोर्ड इङ्ल्यान्डका नयाँ नायक हुन्। उनी एक अङ्ग्रेजी व्यावसायिक फुटबल खेलाडी हुन् जो पछिल्लो सिजनमा इङ्ल्यान्डको सबैभन्दा महँगा सर्ट स्टपर बनेका छन्। उनी अङ्ग्रेजी क्लब एभर्टन र इङ्ल्यान्ड राष्ट्रिय फुटबल टोलीका लागि गोलरक्षक हुन्। पिकफोर्डले सन् 2009 इङ्ल्यान्डको 16 वर्ष मुनिको राष्ट्रिय टोलीको प्रतिनिधित्व गर्दै आफ्नो अन्तर्राष्ट्रिय फुटबल खेल जीवनको सुरुवात गरेका थिए। सुन्दरल्यान्ड नामक एक फुटबल क्लबको प्रशिक्षण केन्द्रमा भर्ना भएका पिकफोर्डलाई सन् 2017 एभर्टनले 30 मिलियन पाउन्डमा अनुबन्ध गरेको थियो।
छ फिट एक इन्चका हुने आधुनिक गोल रक्षकका लागि तुलनात्मक रूपमा कम उचाएका छन्, तर कसैले पनि उनको साहसको बारेमा प्रश्न उठाउन सक्दैनन्। सन् 2018 को फिफा विश्वकपमा कोलम्बिया विरुद्धको खेलमा मार्टेस उरिबेको कडा प्रहारलाई उत्कृष्ट रूपले बचाव गरेका उनले पेनाल्टीमा कार्लोस वाकाको प्रहार विफल बनाइदिएका थिए। आफ्नो उत्कृष्ट प्रदर्शनकै कारण उनले प्लेयर अफ द सिजन, यङ प्लेयर अफ द सिजन र प्लेयर अफ द सिजनको अवार्ड हात पारिसकेका छन्। यस्तै जारी युरोकप 2020 इङ्ल्यान्ड समूह विजेता बन्दै नकआउट चरणमा प्रवेश गरिसकेको छ। यस क्रममा इङ्ल्यान्डले 2 खेल जितेको थियो भने 1 खेल बराबरीमा सकियो। यो खेलहरूमा देखिएको पिकफोर्डको प्रदर्शनबाट इङ्ल्यान्डले 1 दशकका लागि उत्कृष्ट गोलरक्षक पाएको स्पष्ट देखिन्छ। थिवाउट कोर्टुइस बेल्जियम। विश्व फिफा वरियताको शीर्ष स्थानमा रहेको बेल्जियमले युरोकप 2020 शानदार प्रदर्शन गरिरहेको छ। युरोकप 2020 3 खेल खेलिसकेको बेल्जियमले 100% नतिजा निकाल्दै नकआउट चरणमा प्रवेश गरिसकेको छ। बेल्जियमले 3 खेलमा स्पष्ट 9 अङ्क जोड्दै समूह बीको विजेता समेत बनेको छ। यिनै टिमको गोलरक्षक हुन् थिवाउट कोर्टुइस। बेल्जियमले 100% नतिजा निकाल्नुमा उनको महत्त्वपूर्ण योगदान रहेको छ। सन् 1992 जन्मेका 29 वर्ष युवा गोलरक्षक कोर्टुइस बेल्जियम राष्ट्रिय टिम बाहेक स्पेनिस क्लब रियल म्याड्रिडका गोलरक्षक समेत हुन्। उनी विश्वको सर्वश्रेष्ठ युवा गोलकिपरको सूचीमा पर्न गर्छन्। कोर्टुइस सन् 2018 रियल म्याड्रिडमा आबद्ध भएका थिए। उनी एटलेटिको म्याड्रिडबाट रियल म्याड्रिडमा 38.7 मिलियन युरोमा अनुबन्धित भएका थिए। सन् 2016 उनी गोल्डेन ग्लोब अवार्डले सम्मानित पनि भएका थिए। यसै गरी सन् 2018 फिफा विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै उनी उत्कृष्ट गोलरक्षकका रूपमा पनि गोल्डेन ग्लोबको अवार्डबाट सम्मानित भएका थिए। कोर्टुइस 2020 विश्वको 10 सर्वश्रेष्ठ गोलरक्षकको सूचीमा परेका थिए। डेभिड डिजिया स्पेन। डेभिड डिजिया विश्व फुटबल जगतमा उत्कृष्ट गोलरक्षक मध्येका एक चर्चित अनुहार हुन्। उनी म्यान्चेस्टर युनाइटेड र स्पेनको राष्ट्रिय टिमका गोलरक्षक हुन्। जारी 16 संस्करणको युरोकपमा स्पेनले निराशाजनक खेलिरहेको बेला जियाको प्रदर्शनलाई भने सन्तोषजनक मानिएको छ। उनले खेल दौरानमा पेनाल्टी बचाएर आफ्नो टिमलाई हारबाट जोगाएका थिए। सन् 1990 मड्रिडमा जन्मिएका 30 वर्षीय जियाले 13 वर्षको उमेरमै एटलेटिको मड्रिडबाट सिनियर करियरको सुरुवात गरेका थिए। मड्रिडलाई युएएफए युरोलिग र युएएफए सुपर लिग जिताउन सहयोग गरेका उनी लोकप्रिय बनेका छन्। त्यही दौरान उनी प्रति युनाइटेडको ध्यान खिचिएको थियो। त्यसैले उनी सन् 2011 20.9 मिलियन युरोमा युनाइटेडमा आबद्ध भएका थिए। युनाइटेडमा आबद्ध भएपछि उनले 300 खेलभन्दा बढी खेलिसकेका छन्। उनले क्लबलाई प्रिमियर लिग टाइटल, एफए कप, लिग कप, 3 कम्युनिटी सिल्ड र युएएफए युरोफा लिग जिताउन सहयोग गरेका थिए। मार्टिन स्टेक्लेनबर्ग नेदरल्यान्ड्स। जारी युरोकपमा 100% नतिजा निकालेर अन्तिम 16 स्थान बनाएको अर्को टिम हो नेदरल्यान्ड्स। आफ्नो समूह चरणको 3 खेल खेलिसकेको नेदरल्यान्ड्सले 3 खेलमा स्पष्ट 9 अङ्क जोडेको छ। स्पष्ट जित निकाल्ने क्रममा नेदरल्यान्ड्सका लागि गोलरक्षक मार्टिन स्टेक्लेनबर्गले महत्त्वपूर्ण भूमिका खेलेका छन्। स्टेक्लेनबर्ग नेदरल्यान्ड्सको राष्ट्रिय टिम तथा एडिडिबी क्लब अजाक्सका अनुभवी गोलरक्षक हुन्। सन् 1982 जन्मिएका 38 वर्षीय स्टेक्लेनबर्ग विश्वको उत्कृष्ट गोलरक्षक मध्येका एक हुन्। उनले आफ्नो फुटबल करियर जाटफुट 75 भेभी स्कोटेनबाट गरेका थिए। उनले 10 अवार्डका साथै पुरस्कार प्राप्त गरेका छन्। उनको यस अनुभवसहित युरोकपको आगामी खेलमा नेदरल्यान्ड्सलाई उच्च मनोबलका साथ मैदानमा भित्रने विश्वास गरिएको छ।